आदरणीय दर्शक नमस्ते सदा झैं आज पनि म रियल टक लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको यो एपिसोडमा हामीले आफ्नो इलेक्ट्रिकल्स इन्जिनियरिङ पुलचोक इन्जिनियरिङ क्याम्पसबाट समापन गरिसके पछाडि सन् 2006 एक अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा तपाईं हामी जसरी नै एउटा सपना बोकेर अस्ट्रेलिया आउनुभएका एक व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। आजको यो एपिसोडमा अस्ट्रेलियामा एउटा इन्जिनियरको रूपमा उहाँको अनुभव त्यसको साथसाथै एउटा अस्ट्रेलियाको ठुलो रिटेल कम्पनीमा म्यानेजरियल रोलमा पनि उहाँले चाहिँ काम गरिसक्नु भएको छ त्यसको अनुभव साथै अहिले पछिल्लो समय करिबन 5 वर्षदेखि उहाँले आफ्नै कम्पनीबाट मोर्गेज कन्सल्टेन्ट लोन कन्सल्टेन्टको रूपमा चाहिँ उहाँले काम सुरु गर्नुभएको छ। उहाँका यी विभिन्न करियरहरूको बारेमा आजको यस कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् आजको मेरो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते समीरजी। हजुर नमस्ते, धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम आराम छु हजुरलाई। मेरो ठिक छ। के छ, कसरी दिनचर्याहरू बितिरहेको छ? दिनचर्या यस्तै नै छ, अब काम गर्दै बस्ने हो, बिजी भइन्छ। अब क्लाइन्टसँग कुरा गऱ्यो, त्यही कन्भर्सेसन गऱ्यो, उनीहरूको प्रब्लम सल्भ गऱ्यो, त्यसरी नै बितिरहेछ। म थोरै तपाईँको चाहिँ यो जुन एज अ स्टुडेन्ट समयबाटै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। हजुर होइन, प्रायः जसो गरेर हामी नेपालीहरूको चाहिँ एउटा इमिग्रेसन हिस्ट्री हेर्ने त्यति लामो छैन। हजुर होइन, करिबन सन् 2005 पछाडि अलिकति हामी बढी मात्रामा चाहिँ अस्ट्रेलियामा आउने क्रम छ भने तपाईँ पनि तीमध्येको एउटा हो होइन। पुलचोक इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर अफ इलेक्ट्रिकल्स इन्जिनियरिङ समापन गरिसके पछाडि तपाईँ चाहिँ अस्ट्रेलियामा मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन पढ्नको लागि चाहिँ युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्डमा आउनुभयो। त्यो धेरैजना मान्छेहरू कुनै एउटा डिग्री सकिसके पछाडि बेसिकली जस्तो कसैले आइटी पढेको छ भने आइटी नै, इन्जिनियरिङ पढेको छ भने इन्जिनियरिङ नै पढ्न आएको छ होइन। तपाईँले किन इन्जिनियरिङ डिग्री सकिसकेपछि अस्ट्रेलियामा एमबिए पढ्ने निर्णय गर्नुभयो? हजुर, अब यसको चाहिँ के छ भन्दाखेरि मेरो प्लान चाहिँ खास चाहिँ हामी चाहिँ प्रोजेक्ट म्यानेजमेन्टतिर बढी लाग्ने भन्ने प्लान हो। अब इन्जिनियरिङको पनि मैले नेपालमै हुँदा पनि बोर्डलस नेपालमा प्लान्ट इन्जिनियर भएर 2 वर्ष जति काम गरेँ, अनि त्यो हुँदा पनि मलाई सबै त्यहाँ मेरो बोसहरूले पनि उहाँहरूले पनि सबैले भन्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो कि प्रोजेक्ट म्यानेजमेन्टमै यो चाहिँ राम्रो हुन्छ, प्रोजेक्ट म्यानेजमेन्टमा लिडरसिप स्किल राखेर काम गर्न सक्यो भने पछिलाई र फ्युचर समयलाई राम्रो हुन्छ र आफ्नो बिजनेस गर्नलाई पनि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो यतापट्टि ढल्किन खोजेँ। त्यही कारणले गर्दा म चाहिँ उताबाट पहिल्यैदेखि सोचाइ आएँ कि इन्जिनियरिङ प्लस एमबिए मेरो सोचाइ नै त्यही थियो र करियर त्यसरी नै बिल्डअप गर्ने भन्ने सोचाइले गर्दा चाहिँ म एमबिए जोइन भएर म यो अस्ट्रेलियामा पढ्न आएको थिएँ सन् 2006 त्यस पछाडि फेरि बिचमै तपाईँले चाहिँ एमबिएलाई यता मास्टर प्रोफेसनल एकाउन्टिङतिर जोइन्नु भयो होइन। खास के भयो त्यहाँ बिचमा, केही तपाईँलाई किन चाहिँ तपाईँ प्रोफेसनल एकाउन्टिङमा चाहिँ बढी एट्र्याक्सन आयो? अब यहाँ एमबिए पढ्दै थिएँ तर त्यति बेला कस्तो भयो भने अब के गरौँ कसो गरौँ, अब एकाउन्टिङको के छ स्कोप, अब एमबिएको यहाँ खासै अस्ट्रेलियामा चाहिँ एमबिए पढेर पनि त्यति स्कोप नहुने जस्तो देखिन थाल्यो। अनि एकाउन्टिङको हेरेको एकाउन्टिङमा अलिक बढी, फाइनेन्सियल एकाउन्टिङमा फाइनेन्समा एकाउन्टमा अलिक बढी स्कोप जस्तो देखिन थाल्यो। अनि नेपाल फर्केर जाने हो भने चाहिँ एमबिए नै पढ्दैको बेटर हुन्थ्यो जस्तो पनि लाग्थ्यो। त्यति बेला अलिक दोधारमा पनि थियौँ हामी, अनि के गर्ने कसो गर्ने भन्दा भन्दै अनि आफैले एउटा डिसिजन गरेर ल म एकाउन्टिङ नै पढ्छु, मलाई एकाउन्टिङमा इन्ट्रेस्ट पनि बढ्न थाल्यो र त्यसरी म एकाउन्टिङमा स्विच भएँ। भनेपछि अब धेरैजसो कलेज तथा विश्वविद्यालयहरूले यता यो मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन कोर्स पढ्दाखेरि कतिपय सब्जेक्टहरू एकाउन्टिङसँग पनि रिलेटेड हुन्छन्। त्यही सिलसिलामा तपाईँले नै पढ्दाखेरि चाहिँ कतिपय सब्जेक्टहरूमा एमबिए गर्दै गर्दा तपाईँलाई चाहिँ एकाउन्टिङतिर पनि इन्ट्रेस्ट बढ्दै गयो, गइसके पछाडि चाहिँ तपाईँले मास्टर अफ प्रोफेसनल एकाउन्टिङ चाहिँ पढ्नुभयो? हजुर, त्यही नै गरेको। हामीले फर्स्ट सेमेस्टरसम्म त मैले एमबिए नै भनेर पढेँ, अनि सेकेन्ड सेमेस्टरमा जाने बेलामा हामीले चाहिँ माइन्ड चेन्ज गऱ्यौँ, किनभने हामीले रिसर्च पनि गऱ्यौँ यहाँ कस्तो किसिमको छ, यहाँको डिमान्ड के छ, स्कोप के छ भन्ने कुराहरू सबैलाई ध्यानमा राखेर, अनि त्यही हामीले जुन जुन हामीले युनिटहरू पढेको थियौँ त्यसैको क्रेडिट लिएर चाहिँ हामी एमबिएबाट एमपिएमा सऱ्यौँ। तपाईँले त्यो एमपिए डिग्री कहिले सक्नुभयो?
मैले यो एमपिए सकेको चाहिँ 2008 मा 2008 को एन्डतिर हो. अब धेरै विद्यार्थीहरूले बेसिकली विद्यार्थी भिसामा भएको बेलामा हैन, अब हामी सबैले हाम्रो नेपालमा भएको जुन स्ट्रक्चर हुन्छ नि, हाम्रो फ्यामिली, हाम्रो फ्रेन्ड्स, हाम्रो अब करियर्स, हाम्रो एजुकेसन, हाम्रो एउटा जुन सोसियल एक्टिभिटिजहरू, हाम्रो जुन सबै थोक छोडेर हामी चाहिँ अस्ट्रेलियामा आएको हुन्छौँ, एउटा होइन ह्युज ट्रान्जेक्सनमा हामी हुन्छौँ होइन. त्यो बेलामा चाहिँ हामीलाई विभिन्न किसिमका थट्सहरू, विभिन्न किसिमका च्यालेन्जेसहरू चाहिँ दिमागमा आउँछन्. त्यो सिलसिलामा तपाईँलाई पनि पक्कै आए हजुर आए भनेपछि त्यति बेला तपाईँले पढ्ने बेलामा पक्कै पनि एज अ स्टुडेन्टको रूपमा पनि विभिन्न किसिमका कामहरू पनि गर्नुभयो होला होइन. के छ त्यति बेला तपाईँले त अब नेपालमा इन्जिनियरिङ डिग्री सकेर अस्ट्रेलिया आएको मान्छे हजुर, तपाईँले कुनै बेलामा मैले एज अ इन्जिनियरै भर्सक आफ्नै फिल्डमा काम पाएँ जस्तो हुन्थ्यो भन्ने किसिमको थट्सहरू आए कि आएनन् होइन? र त्यति बेला तपाईँले त्यो जब खोज्ने बेलामा तपाईँलाई कस्ता खालका च्यालेन्जेसहरू चाहिँ पाउनुभयो तपाईँले? अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ स्टुडेन्ट भएर आइसके पछाडि हामी चाहिँ एउटा चाहिँ भिजा रेस्ट्रिक्सनमा हुन्छौँ. सबभन्दा मुख्य कुरा भनेको 20 आवर्सको भिजा रेस्ट्रिक्सनमा हुन्छौँ. अब अहिले त्यो चाहिँ खासै भन्ने भने 40 आवर्स पर फोर्टनाइट त्यस्तै बनाएको छ, के अरे त्यो आखिर स्टिल पनि सेम नै हो, 20 आवर्स पर विक नै हो. त्यसले गर्दाखेरि जहाँ पनि जब अप्लाई गर्नुहुन्छ कहीँ पनि पार्ट टाइम लिने भन्ने हुँदैन इन्जिनियरिङ अथवा कुनै पनि प्रोफेसनल फिल्डमा, भेरी रेयर हो. त्यसले गर्दाखेरि अब कि आफूले फाइनेन्सियल्ली सपोर्ट गरेर नेपालबाटै पैसा ल्याएर पढ्नु सक्नु पऱ्यो, होइन भने अलिअलि सपोर्ट आफ्नो खर्चको लागि भए पनि यहाँ जे काम पाइन्छ, यहाँ आफूलाई सस्टेन गराउनको लागि जे काम पाइन्छ त्यो गर्नै पर्ने हुन्छ र सबैले गरिराखेका पनि छन्, त्यो चाहिँ पहिल्यैदेखि माइन्ड मेकअप गरेरै आउनुपर्छ. अब के हुन्छ भने धेरै विद्यार्थीहरू जब अस्ट्रेलियामा स्टुडेन्ट भिसामा आइन्छ होइन, त्यो बेलामा अब आफ्नो ब्याक होम कन्ट्रीमा आफूले जे गरिँदै थियो अथवा आफूले जे पढिएको थियो होइन, त्यही फिल्डमा आफूले अस्ट्रेलियामा पनि काम गर्न पायो भन्ने सामान्य स्वभाव हो होइन. त्यो हुँदाखेरि तपाईँ नेपालमै ब्याचलर अफ इलेक्ट्रिकल इन्जिनियरिङ तपाईँले गरिसक्नु भएको थियो, तपाईँले करिबन 2 वर्ष चाहिँ त्यहाँ काम पनि गरिसक्नु भएको थियो. त्यो अवस्थामा तपाईँले अस्ट्रेलियामा आइसके पछाडि आफ्नै फिल्डमा काम खोज्नका के कस्ता च्यालेन्जेसहरू चाहिँ तपाईँलाई आएका थिए? हजुर, अब यहाँ आइसकेपछि सबैलाई आफ्नै फिल्डमा काम गरौँ त्यस्तो भन्ने त सबैलाई भइहाल्छ होइन. अब च्यालेन्जेसहरू भनेको चाहिँ अप्लाई गर्यो आफू स्टुडेन्ट पनि भइएको हुन्छ कि अब पर्मानेन्ट रेसिडेन्ट भएर आएको छुट्टै कुरा हुन्छ, नत्र स्टुडेन्ट हुँदा आफूले फुल टाइम कमिटमेन्ट आफ्नो स्टडीमा पनि दिनु पऱ्यो र यतापट्टि जबलाई चाहिँ पार्ट टाइममा राखिएको हुन्छ, जसले गर्दा अलिकति अपर्च्युनिटी त कम हुने डेफिनेटली भइहाल्यो. त्यसले गर्दाखेरि हामीले चाहिँ फुल टाइम कमिटमेन्ट जबमा दिन नसक्ने हुँदा त्यस्ता खालका च्यालेन्जहरू त पक्कै आएकै थिए र त्यसले गर्दा अप्ठ्यारो चाहिँ अलिक बनाएकै थियो. तपाईँको पहिलो जबबाट सुरु गरौँ त, तपाईँले कहाँ चाहिँ पहिलो जब के गर्नुभयो अस्ट्रेलियामा? मैले अस्ट्रेलियामा पहिलो जब नै यही रिटेलमा मैले कोल्समा काम गरेँ हजुर, अनि त्यहाँ काम गरेर एज अ टिम मेम्बर काम गरेर मैले चाहिँ म्यानेजरसम्म भएर लगभग 10 वर्ष जति त्यहाँ काम गरेँ. त्यस पछाडि तपाईँले हुन्छ नि अब सन् 2015 हजुर 15 चाहिँ अब आफैले पनि केही गर्नुपर्छ हजुर होइन भन्ने सोच राखेर चाहिँ एउटा कम्पनी होइन बेसिकली चाहिँ फाइनेन्स सेक्टरमा एज अ मोर्गेज कन्सल्टेन्टको रूपमा चाहिँ काम गर्ने उद्देश्य राखेर तपाईँले चाहिँ काम सुरु गर्नुभयो होइन. र अलिकति तपाईँको यो बारेमा कुराकानी गरौँ आज हामी होइन. तपाईँ केही समय नेपालमा तपाईँले एज अ इन्जिनियरिङ पेसामा काम गर्नुभयो हजुर, अस्ट्रेलियामा आएर पनि तपाईँले करिबन 1.5 इयर जति एज अ इन्जिनियरिङमै होइन इस्टिमेसन एन्ड कस्ट सेक्टरमा हजुर कस्टिङको सेक्टरमा तपाईँले काम गर्नुभयो भने करिबन 10 वर्षसम्म तपाईँले चाहिँ रिटेलमा काम गर्नुभयो र त्यहाँ चाहिँ तपाईँले एउटा रिटेल म्यानेजरको भूमिकामा पनि तपाईँले काम गरिसक्नु भएको थियो होइन. यति हुँदाहुँदै तपाईँलाई के कुराले चाहिँ मोर्गेज क्षेत्रमा आकर्षण गर्यो? अब यो चाहिँ कस्तो भन्दाखेरि अब यही क्षेत्रमै लाग्ने भन्ने पहिल्यैदेखि सोचाइ त थिएन, तर मलाई जब एकाउन्टिङ पढेँ त्यस पछाडि अलिकति फाइनेन्स एकाउन्टिङमा इन्ट्रेस्ट चाहिँ बढ्दै गएको थियो, अनि म रिसर्चहरू पनि गर्दै जान्थेँ, अनि मलाई चाहिँ कस्तो थियो भनेदेखि केही आफूले केही गरौँ आफ्नै लागि केही गरौँ, अब यो आफू सेल्फ इम्प्लोइड भएरै बाँचौँ भन्ने चाहिँ मेरो बिजनेसै गरौँ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको मेरो एम थियो र मलाई त्यो चाहिँ एक दिन गर्नु नै थियो. अनि हेर्दै जाँदा मैले धेरै अरू बिजनेसहरू पनि मैले ट्राई नगरेको होइन, मैले एटेम्प्ट चाहिँ गरेको तर स्टडी गर्दै जाँदाखेरि त्यो इनिसिएट चाहिँ मैले गरिनँ,
जस्तै भनौँ मैले रिटेलमा त्यस्ता बिजनेसहरू फ्रेन्चाइज किन्ने त्यस्तोहरू पनि मैले धेरै स्टडी गरेको थिएँ र धेरै अगाडि पनि बढेको थिएँ प्रोसेसमा, तर तीहरू चाहिँ मैले बिचैमै बन्द गरेर अनि फेरि यसो यतापट्टि मोर्गेजको चाहिँ कसरी इन्ट्रेस्ट आयो भन्दा उता एकाउन्टिङको डिग्री अनि त्यस पछाडि त बिजनेस गर्नलाई त अपर्च्युनिटी त हेर्नु पऱ्यो नि त, अपर्च्युनिटी कस्तो छ त मार्केटमा, अनि यसो हेर्दा फेरि अब अस्ट्रेलियाको मार्केट भनेको अब माइग्रेसन हो अनि नयाँ जेनेरेसन, माइग्रेसन नयाँ जेनेरेसन दुवैजनालाई यो मोर्गेज त सधैँ पनि चाहिन्छ, त्यो हिसाबले चाहिँ अपर्च्युनिटी प्लस अनि मेरो चाहिँ जुन डिग्री पढ्दाखेरि जुन मलाई फाइनेन्सियल एकाउन्टिङमा इन्ट्रेस्ट भएको थियो त्यो दुइटाको मर्जिङ भएर चाहिँ म चाहिँ यो यतातिर सिफ्ट भएँ। सुरु गर्नुभयो अलिकति हुन्छ नि, अब धेरै मान्छेहरूले के गर्छन् त भन्दाखेरि, हुन त तपाईँले पनि भर्खरै भन्नुभयो अपर्च्युनिटीको हिसाबले पनि मैले सुरु गरेँ एउटा भन्ने कुरा राख्नुभयो होइन, तर के हुन्छ भने प्रत्येक बिजनेसमा जति अपर्च्युनिटीहरू हुन्छन् त्यति नै यसका च्यालेन्जेसहरू पनि हुन्छन् होइन, त्यो सुरुमा कस्तो थियो तपाईँलाई, कस्ता खालका च्यालेन्जेसहरू चाहिँ तपाईँले भेट्नुभयो मोर्गेज इन्डस्ट्रीमा? मोर्गेज इन्डस्ट्रीमा च्यालेन्जिङ भन्नाले कस्तो हुन्छ भने सुरुमा अब यो लाइसेन्सिङहरू त्यति गाह्रो कुरा छैन, पढ्नलाई गाह्रो कुरा छैन, जसले पनि पढ्न सक्छ, तर यसमा चाहिँ क्लाइन्ट बेस्ड भएको हुनाले क्लाइन्टलाई चाहिँ एउटा रेस्पोन्सिबल लेन्डिङ यसको चाहिँ सही सल्लाह दिन सक्नु पर्ने त्यस्तो हुन्छ यसमा चाहिँ। अनि यसको सुरुमा भएका च्यालेन्जिङहरू भनेको चाहिँ कस्ता छन् भने जस्तो आफूलाई एकैचोटि ठ्याक्कै पढ्दा फेरि के पढिएको हुन्छ त्यो सबै कुरा फिल्डमा त्यही नै आउँछ, त्यस्तै नै कुरा हुन्छ भन्ने छैन, यो त हामीले सिनारियो गर्ने हो, एउटा हरेक एउटा क्लाइन्ट आउँदाखेरि यो एउटा नयाँ सिनारियो हो, त्यो सिनारियोसँग जुन्नु पर्दाखेरि नयाँ नयाँ सुरुका एक दुई वर्ष त सधैँ नै प्रायः नयाँ नै सिनारियो जस्तो लागिरहेको हुन्छ, हरेक सिनारियो नयाँ हुन्छ, अनि त्यो सिनारीसँग जुन्नलाई हुन त दुई वर्षको मेन्टरसिप पनि हुन्छ, तर मेन्टरसिपमा अब कस्तो मेन्टर कस्तो पर्छ तपाईँलाई, मेन्टरले कतिको सपोर्ट गर्छ त्यसले पनि हेल्प गर्छ, तर सुरुमा च्यालेन्जिङ जस्तो कम्प्लायन्सका कुरा गरौँ, कम्प्लायन्सका पनि एकदमै धेरै छन् यसमा मोर्गेजमा, कम्प्लायन्स पनि त्यत्तिकै हुनुपर्छ, अनि त्यस पछाडि रेस्पोन्सिबल लेन्डिङ अब नयाँ आउँदैछ, फेरि अब बेस्ट इन्ट्रेस्ट ड्युटी भनेर पनि आउँदैछ 2021 जनवरीबाट लागु हुँदैछ, त्यसले अझ कम्प्लिकेटेड बनाउँदैछ, च्यालेन्जिङ त पक्कै छ तर त्यो गर्न नसकिने चाहिँ होइन। धेरैजना हाम्रो हुन्छ नि कहिलेकाहीँ कम्प्लेनहरू सुनिन्छ चाहिँ, जस्तो नेपाली कन्सल्टेन्टहरू नेपाली यस्ता आइदर रियल इस्टेटमा होस् अर्थात् एजुकेसन कन्सल्टेन्सीमा होस् अर्थात् मोर्गेज ब्रोकिङमा होस् होइन, यी काम गर्ने व्यक्तिहरूले चाहिँ क्लाइन्टको इन्ट्रेस्टमा भन्दा पनि आफ्नो इन्ट्रेस्टमा चाहिँ बढी काम गर्छन् भन्ने कुराहरू चाहिँ बजारमा पाइन्छ होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यस्तो चाहिँ अब साँच्चीकै उनीहरूले त्यसरी गरेका हुन् कि अथवा क्लाइन्टले त्यसो मात्रै भनेका हुन्छ यो चाहिँ भन्न सकिँदैन होइन, अब कसैले गरे पनि होला नि त्यो, अब हामीलाई थाहा भएको कुरा भएन, त्यो कसैले कसैलाई भनेको कुरा छैन, त्यो केही छैन, उहाँहरूलाई त्यो कसैलाई त्यस्तो लाग्छ भने त्यो पर्टिकुलर मान्छे जसले गरेको उहाँहरूलाई कम्प्लेन गर्ने ठाउँ हुन्छ, उहाँहरूले पेपर दिनुपर्ने हुन्छ कम्प्लायन्सको लागि, यो ठाउँमा तपाईँको चाहिँ इफ यु आर नट ह्याप्पी विथ मी लाइक यु क्यान कम्प्लेन भनेर उहाँहरूले डेफिनेटली दिनुपर्छ र त्यहाँ गएर कम्प्लेन गर्न सक्नुहुन्छ, कसैले पनि त्यसरी गर्नु चाहिँ म राम्रो होइन भन्छु। अलिकति केही अब आज हामी तपाईँसँग चाहिँ यो हुन्छ नि मोर्गेजको बारेमा कुरा गरौँ। हजुर, जस्तो अब नर्मल्ली हाम्रो नेपालमा हुन त अहिले पछिल्लो समय नेपालमा पनि अब सर्टेन एमाउन्ट वेजेस भइसके पछाडि ब्याङ्कमै पे गर्ने एउटा प्रचलन सुरु भइसकेको छ, तर नर्मली नभएदेखि त्यहाँ क्यासमा पे गरिन्छ होइन, तर नर्मली अब अस्ट्रेलियामा भनेको चाहिँ के त के हुन्छ भने प्रायः जसो मान्छेहरूले चाहिँ अब वेजेसहरू आफ्नो खातामै आउने हुन्छ होइन, हामीले अब सपिङ लगायत हाम्रो एक्सपेन्सेसहरू पनि धेरै जसो गरेर हामी चाहिँ अब ब्याङ्क कार्डहरूबाटै गर्छौँ होइन, अनलाइन नै हुन्छ हाम्रो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर माध्यमबाटै हुन्छ भनेपछि त्यो सिलसिलामा चाहिँ कुनै पनि व्यक्तिले के गरिसकेको हुन्छ त भन्दा एउटा फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ एक किसिमको त्यो ट्रस्ट रिलेसनसिप चाहिँ बिल्डअप गरिसकेको हुन्छ हजुर होइन, र त्यो सिलसिलामा चाहिँ कतिपय अवस्थामा ब्याङ्कहरूले पनि क्लाइन्टका एक्टिभिटिजहरू उसका इन्कम एक्सपेन्सेसका बिहेभियरहरू जुन छन् त्यो कुराहरूलाई हेरेर चाहिँ अलिकति कोही राम्रो क्लाइन्टहरूको चाहिँ अब पर्चेसिङ पावर राम्रो छ अर्थात् उसलाई चाहिँ लोन सर्भिसिङ राम्रो गर्न सक्ने छ भने चाहिँ क्लाइन्टहरूलाई चाहिँ भनौँ न ब्याङ्कले पनि के छ तिमी घर किन्ने प्लानमा छौ भनेर चाहिँ एप्रोच गर्ने अथवा मार्केटिङ गर्ने भन्ने पनि प्रचलन पाइन्छ होइन। त्यो अवस्थामा एउटा व्यक्ति जसले फर्स्ट होम होस् अर्थात् चाहिँ रेसिडेन्सियल होम होस् अर्थात् कमर्सियल होम होस् होइन कमर्सियल प्रोपर्टी होस् यो तिनवटा किन्नको लागि चाहिँ ब्याङ्कमा नगएर मोर्गेज ब्रोकरसँग किन आउनुपर्छ एज अ मोर्गेज ब्रोकर पोइन्ट अफ भ्यूबाट?
हजुर अब हजुरले भन्नुभयो जस्तो त्यो ठ्याक्कै जुन सबै आजकल सबै कुरा डाटा क्याप्चर त छँदैछ मार्केटिङको लागि उनीहरूले एप्रोच गर्छन् डेफिनेटली त्यो कुरा राइट हो होइन तर कस्तो हुन्छ भन्दाखेरि एप्रोच गरिसक्दा पनि एसेसमेन्ट नगरिकन उनीहरूले दिने सक्ने नदिन सक्ने केही पनि थाहा हुँदैन तर डाइरेक्ट ब्याङ्कमा जानु र ब्रोकरमा जानु डिफ्रेन्स के छ भन्दाखेरि यहाँ दुईवटा कुरा आउँछ एउटा प्रोडक्ट अर्को पोलिसी प्रोडक्टको कुरा गर्दा प्रोडक्ट यो लेन्डिङको टर्ममा चाहिँ यो प्रोडक्ट भन्नाले चाहिँ खास यो भेरिएबल यो फिक्स्ड अनि रेटलाई प्रोडक्ट भनौँ हामीले होइन सामान्य रूपमा भन्नुपर्दा अनि पोलिसीको कुरा गर्दा चाहिँ कसको के सिचुएसन छ र कुन चाहिँ ब्याङ्कमा फिट हुने हो त्यो कुरा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ अब कुनै पनि ब्याङ्कमा जस्तो उताबाट आफूलाई एप्रोच नआए पनि आफै एप्रोच गर्नुभयो भने पनि आफू जुन ब्याङ्कमा फिट हुँदैन आफ्नो अनेक सिचुएसनमा हुनसक्छ जस्तो मानिलिउँ एउटा जेन्युन सेभिङ छैन आफूसँग एकमुष्ट पैसा आएको छ तर कुनै ब्याङ्कले लिँदैन र त्यही ब्याङ्कमा एप्रोच गर्नुभएको छ भने त्यसमा नहुनसक्छ तर मोर्गेज ब्रोकरकोमा आउँदा के हुन्छ भने सबै त्यो भएभरका लेन्डरहरू एउटै प्यानलमा हामीसँग हुन्छन् र हामीले चाहिँ पोलिसी हेरेर र कुन ठाउँमा चाहिँ बेस्ट इन्ट्रेस्ट छ कुन ठाउँमा पोलिसी राम्रो छ उहाँ तपाईँको ठ्याक्कै सिनारियो तपाईँको फिट हुने तपाईँलाई पाउन सक्ने लोन कुन ब्याङ्कबाट पाउन सकिन्छ भनेर चाहिँ हामीले पहिल्यै हेर्न सक्छौँ त्यो तर ब्याङ्कमै एप्रोच गर्दा के हुन्छ भने उदाहरणको लागि भन्यौँ एउटा कमनवेल्थ ब्याङ्कमा तपाईँ जानुभयो तर तपाईँलाई कमनवेल्थ ब्याङ्कले त न्याबको प्रोडक्ट न्याबले चाहिँ यति रेट दिइरहेछ त भन्दैन नि तर हामीसँग आउनुभयो भने हामी चाहिँ यो ब्याङ्कमै जानुपर्छ भनेर पहिल्यै ठोक्का गर्ने होइन कि उहाँको सिनारियो हेरेर उहाँ फिट हुने मध्येको बेस्ट ब्याङ्कमा चाहिँ हामी रिकमेन्ड गर्छौँ यहाँले भर्खरै के भन्नुभयो भने जस्तै चाहिँ ब्याङ्कहरूको जस्तो आफ्नो आफ्नो पोलिसी हुन्छ र एउटा ब्याङ्कले चाहिँ उसँग आफूसँग भएका प्रोडक्ट सेल गर्ने हो भने मोर्गेज ब्रोकरहरूसँग चाहिँ धेरैवटा ब्याङ्कहरूका प्रोडक्टहरू हुन्छन् उनीहरूले धेरैवटा ब्याङ्कहरूका चाहिँ पोलिसीहरू हेरेका हुनसक्छन् होइन र क्लाइन्टलाई कुन ब्याङ्कको कुन प्रोडक्ट फिट हुनसक्छ उसको निडलाई बुझिसके पछाडि होइन उसले कस्तो खालको चाहिँ लोन लिन खोजेको हो त्यसको अवस्था सिनारीहरू चाहिँ सम्पूर्ण सिनारीहरू चाहिँ बुझिसके पछाडि चाहिँ एडभाइस गर्न सजिलो हुन्छ त्यसले गर्दाखेरि चाहिँ मोर्गेज ब्रोकरहरू चाहिँ बेटर हुन सक्छन् डाइरेक्ट ब्याङ्कमा जानुभन्दा भन्ने किसिमको तपाईँको कुरा आयो होइन हजुर र यही सिलसिलामा तपाईँले जस्तो चाहिँ एउटा अफसेट एकाउन्टको कुरा गर्नुभयो त्यसै तपाईँले भेरिएबल इन्ट्रेस्टको कुरा गर्नुभयो त्यसै तपाईँले फिक्स इन्ट्रेस्टका कुराहरू गर्नुभयो होइन अलिकति धेरै मान्छेलाई जस्तो अब यी जार्गन ओडहरू जस्ता पनि हुन् होइन किनभने इन्डस्ट्रीभन्दा बाहिर भएका व्यक्तिले यस्ता कुराहरू थाहा नहुन सक्छ त्यसले गर्दाखेरि म तपाईँलाई चाहिँ अलिकति यो जस्तो भेरिएबल इन्ट्रेस्टको बारेमा कुरा गरौँ होइन भेरिएबल इन्ट्रेस्ट भनेको ठ्याक्कै के हो अब यो भेरिएबल इन्ट्रेस्ट भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ जस्तो रिजर्भ ब्याङ्कले आफ्नो रेट जति लगाउँछ त्यो अनुसार ब्याङ्कहरूले पनि त्यही रेट त्यो रेटलाई चेन्ज गर्नुपर्ने हुन्छ तल जाँदाखेरि तल र माथि जाँदाखेरि माथि रिजर्भ ब्याङ्कले जति पोइन्ट घटाउँछ ब्याङ्कहरूले नै त्यति नै पोइन्ट घटाउनु पर्ने हुन्थ्यो खास तर सबै ब्याङ्कहरूले त्यति नै घटाउँछन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन तर केही मात्रामा भए पनि त्यो चाहिँ प्ले हुन्छ र भेरी हुन्छ अब भेरिएबलको चाहिँ फाइदा कस्तो हुन्छ भने घट्दै गरेको अवस्थामा चाहिँ अब भेरिएबल लिनु भएको छ भने घटेरै रेट आउने भयो रिजर्भ ब्याङ्कले रेट घटाएको अवस्थामा आफ्नो रेट पनि घट्ने प्रबल सम्भावना भयो र घट्छ नै भनेको चाहिँ जस्तो कोही व्यक्तिले होम लोन लिएको छ होम लोन लिँदाखेरि मानिलिउँ उसको चाहिँ सपोज ल 2.59% उसको चाहिँ इन्ट्रेस्ट रेट छ हजुर होइन अब यतातिर चाहिँ तपाईँको रिजर्भ ब्याङ्कले चाहिँ त्यसको इन्ट्रेस्ट रेट घटाइदियो हजुर भने पछाडि चाहिँ ब्याङ्कहरूले चाहिँ के गर्छ त अर्थात् लेन्डरले के गर्छ त भन्दाखेरि उसको आफ्नो इन्ट्रेस्ट रेट पनि घटाउने भयो हजुर भनेपछि त्यो क्लाइन्टलाई चाहिँ पहिलाको भन्दा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अलिकति तल पनि पर्न सक्ने सम्भावना छ हजुर त्यही नै हो अब रिजर्भ ब्याङ्कले जति घटाए त्यही बेसमै ब्याङ्कहरूले पनि घटाउँछन् भनेर ग्यारेन्टी चाहिँ छैन तर कम्पिटेटिभ मार्केट छ एउटाले घटाए पछाडि अर्कोले पनि अर्को लेन्डरले पनि घटाउनु पर्ने हुँदाखेरि प्रायः जस्तो चाहिँ रिजर्भ ब्याङ्कले जति घटाएको हुन्छ त्यति नै भेरिएबल रेटमा चाहिँ बेस रेट चाहिँ बेस पोइन्ट चाहिँ त्यति नै घटाएर जस्तो 0.25 0.15 रिजर्भ ब्याङ्कले बनाइदियो भने 0.10 त घट्यो नि त तर प्रायः ब्याङ्कहरूले त्यति 0.10 घटाउने कोसिस गरेका हुन्छन् र कम्पिटिसन त्यो राख्नको लागि त्यति घटाएका पनि हुन्छन् त्योदेखि बाहेक चाहिँ अरू यदि उनीहरूले हुन्छ नि लोन लिँदाखेरि भेरिएबल छ राखिएको छ भने चाहिँ के फाइदाहरू हुन सक्छन् अब त्योदेखि बाहेक अरू भन्नुपर्दा भेरिएबल चाहिँ अब यो कुनै पनि टर्म्समा हामीले टर्म्स एन्ड उसमा साइन नगरेको हुँदाखेरि हामीले जतिखेर पनि पे गर्न पनि पाउँछौँ र त्यहाँबाट निस्किन पनि पाउँछौँ त्यो ब्याङ्कलाई पुरै तिरेर हामीले अर्को ब्याङ्कमा लैजाँदा पनि हामीले कुनै एक ब्रेक कस्ट भनेर तिर्नु पर्दैन
फिक्स में जो ब्रेक कस्ट भनेर लाग्छ त्यो चाहिँ हामीले चाहिँ तिर्नु पर्दैन र एक्स्ट्रा पेमेंट भी अब मानिलिउँ हामीसँग 2,00,000 को लोन छ आज तर भोलि नै हामीसँग 2,00,000 क्यास कतैबाट आयो भने भेरिएबल में छ भने विदाउट एनी चार्ज हामी त्यो 2,00,000 को लोनलाई चाहिँ $0 बनाएर हामी चाहिँ हाम्रो लोन चाहिँ खत्म गर्न सक्छौँ लोन फ्री गर्न पाइयो हजुर लोन फ्री गर्न पाइयो त्यसको साथसाथै जस्तो फिक्स्ड इन्ट्रेस्ट रेट जस्तो 1 इयर्स 2 इयर्स 3 इयर्स 5 इयर्स भनेर पनि आइराखेको हुन्छ होइन के हो यो फिक्स्ड इन्ट्रेस्ट रेट भनेको चाहिँ यसले कसरी असर गर्छ अब यो फिक्स्ड इन्ट्रेस्ट रेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा सर्टेन मापन गरेर चाहिँ रिजर्भ ब्याङ्कले दिएको रेट भन्दा अब घट्ने सम्भावना छ कि बढ्ने सम्भावना छ भनेर ब्याङ्कहरूले आफूले निर्धारण गर्ने रेट हो त्यो चाहिँ अब फिक्स रेटमा चाहिँ कस्तो हुन्छ भने अब मान्नुहोस् फिक्समा हुनुहुन्छ भने एउटा सर्टेन रेट दिएको हुन्छ तपाईँलाई कहिले भेरिएबल भन्दा त्यो रेट बढी पनि हुनसक्छ मार्केट हेरी हेरिकन कहिले भेरिएबल भन्दा त्यो रेट कम पनि हुनसक्छ अब त्यो फिक्समा बसिसके पछाडि चाहिँ एउटा सर्टेन टर्म 1 इयर 2 इयरमा बस्नुपर्छ त्यति बसुन्जेलसम्म चाहिँ रिजर्भ ब्याङ्कको जेसुकै चेन्ज रिजर्भ ब्याङ्कले चाहे बढाओस् या चाहे घटाओस् तर आफ्नो फिक्स रेट चाहिँ त्यो सर्टेन टर्मभित्र चाहिँ चेन्ज हुँदैन त्यसको मतलब के हुन्छ भन्दाखेरि आफूलाई पहिल्यै थाहा हुन्छ आफूले पहिल्यै बजेटिङ गर्न सकियो कि मेरो मन्थली रिपेमेन्ट यति हुन जान्छ किनभने फिक्समा त अब चेन्ज हुने कुरै आएन त्यो कारणले गर्दा मन्थली रिपेमेन्ट पनि कन्सिस्टेन्ट हुन्छ र बजेटिङ गर्न एकदमै इजी हुन्छ जस्तै भेरिएबलमा त कोही व्यक्तिहरूले आफूसँग केही एक्स्ट्रा पैसा छ र उनीहरूले एक्स्ट्रा रिपेमेन्ट गर्न चाह्यो भने गर्न पनि सक्छन् हजुर कि फिक्स रेटमा पनि जस्तो उनीहरूले चाहिँ आफूसँग एक्स्ट्रा पैसा भयो भने उनीहरूले एक्स्ट्रा तिर्न पाउँछन् कि त्यसको कुनै क्याप हुन्छ जस्तो चाहिँ प्रत्येक ब्याङ्कले चाहिँ ल यतिसम्म वर्षमा जस्तो यतिसम्म मात्रै चाहिँ एक्स्ट्रा रिपेमेन्ट गर्न पाइने भन्ने चाहिँ के हुन्छ फिक्स रेट हजुर त्यो चाहिँ ब्याङ्क हेरी हेरिकन फिक्समा पनि एक्स्ट्रा तिर्न पाइन्छ तर धेरै नै होइन प्रायः जसो ब्याङ्कहरूको चाहिँ वर्षको 10,000 त्यस्तो किसिमको क्याप छ तर यो एक्ज्याक्टली 10,000 सबै ब्याङ्कको भन्ने पनि होइन हेरी हेरिकन आफ्नो हिसाबले उनीहरूले चाहिँ आफ्नो क्याप निर्धारण गरेका छन् त्यही अनुसार हामीले चाहिँ अब पहिल्यै फिक्स गर्ने बेलामै पहिल्यै बजेटिङ गर्नुपर्छ कि मसँग यति पैसा एक्स्ट्रा आउँदैछ भने म यो चाहिँ म यतिसम्म तिर्न पाउँछु यसलाई चाहिँ भेरिएबल गर्नुपर्छ यसलाई फिक्स गर्नुपर्छ भन्ने चाहिँ पहिल्यै नै प्लानिङ पनि गर्नु राम्रो हुन्छ अब अलिकति हामी जस्तो अफसेटको बारेमा कुरा गरौँ हजुर होइन धेरै व्यक्तिहरूले चाहिँ जस्तो यो अफसेट एकाउन्ट के हो यसको बारेमा पनि तपाईँसँग कोही नयाँ गेस्ट हुँदाखेरि सोधिदिनुहोस् है तीर्थजी भनेर पनि होइन मलाई चाहिँ म्यासेजहरू आइरहेको हुन्थ्यो अब तपाईँ आज चाहिँ चान्सले हुन्छ नि एज अ मोर्गेज कन्सल्टेन्ट मोर्गेज ब्रोकरै हुनुभयो अलिकति त्यो बारेमा कुरो यो अफसेट एकाउन्ट भनेको एक्ज्याक्टली के हो होइन र यसका फाइदा के हुन्छ अफसेट एकाउन्ट राख्दाखेरि एउटा व्यक्ति जसले चाहिँ घर किनेको छ जसले लोन लिएको छ उसलाई कसरी फाइदा हुनसक्छ अफसेट एकाउन्टले यसले कसरी काम गर्छ अब यो अफसेटको चाहिँ निकै नै राम्रो फेसिलिटी छ यो अब भन्नुपर्दा फेरि कस्तो छ भन्दाखेरि अफसेट एकाउन्ट भनेको चाहिँ एउटा आफ्नो सेभिङ अथवा ट्रान्जेक्सन एकाउन्ट जस्तै हो आफ्नै पैसा त्यही एकाउन्टमा हुने हो तर त्यो एकाउन्ट चाहिँ एउटा कुनै भेरिएबल प्रायः जस्तो कुनै कुनै ब्याङ्कले मात्र फिक्समा पनि अफसेट दिएका हुन्छन् तर प्राय ब्याङ्कले फिक्समा अफसेट दिँदैनन् तर यो प्राय चाहिँ भेरिएबलमै हुने हुँदाखेरि भेरिएबल लोनमा चाहिँ यो लिङ्क भएको हुन्छ यो अफसेट एकाउन्ट जुन चाहिँ आफ्नै एकाउन्ट हो आफ्नै सेभिङ एकाउन्ट हो त्यो एकाउन्टमा चाहिँ कसरी काम गर्छ भने मानिलिनुहोस् हाम्रो चाहिँ 2,50,000 लोन छ भेरिएबल लोन जुन चाहिँ अफसेट हाम्रो जुन सेभिङ एकाउन्टसँग भएको एकाउन्टमा लिङ्क भएको छ अब आफूसँग चाहिँ 50,000 त्यो अफसेट एकाउन्टमा आफ्नै पैसा छ र 2,50,000 चाहिँ माथि लोनमा छ भने त्यो 50,000 बराबरको चाहिँ हामीलाई ब्याज लाग्दैन त्यसको अर्थ के हुन्छ भने रिपेमेन्ट चाहिँ सेम हुन्छ हाम्रो हरेक महिना रिपेमेन्ट सेम हुन गइरहेको हुन्छ त्यसले गर्दा फेरि हामी एक्स्ट्रा तिरे जस्तो भयो 50,000 त हामीलाई ब्याज लागिरहेको छैन नि त त्यसले गर्दा लोनको लाइफ पनि छिटो सकिने भयो अनि एक्स्ट्रा रिपेमेन्टले गर्दा हामीलाई रिड्रको फेसिलिटी पनि आउनसक्छ अर्को रिड्र भन्ने हुन्छ जुन चाहिँ हामीले पहिल्यै एक्स्ट्रा तिरिसकेको कारणले गर्दा झिक्न पाउने फेसिलिटी हो त्यसै कारणले गर्दा यो अफसेट फेसिलिटी चाहिँ धेरै जसो भएकै राम्रो हुन्छ आफ्नो अझ युज गर्ने तरिका चाहिँ यसको के हो भने कतिले राम्रोसँग यो अफसेट भएर पनि युज गरेको मैले देख्दिनँ होइन यो चाहिँ एभ्री डे यो हाम्रो यहाँ अस्ट्रेलियाको सिस्टममा डेली कम्पाउन्डिङ हुने हुँदाखेरि यो एभ्री डे इन्ट्रेस्ट काउन्ट भइरहेको छ इभन आज भएको एउटा $10 पनि त्यो केही न केही सेन्ट्समा मात्रै भए पनि इन्ट्रेस्ट सेभिङमा हामीलाई फरक पारेको हुन्छ त्यही भएर यसमा चाहिँ कसरी युज गर्नुपर्छ भने स्यालेरी क्रेडिट आफ्नो सबै त्यहाँ गर्ने नर्मल्ली अनि त्यस पछाडि कुनै पनि खर्च गर्दाखेरि सकभर आफ्नो क्रेडिट कार्डबाट खर्च गरेर क्रेडिट कार्ड छ भने ड्यु डेटभन्दा अगाडि नै क्रेडिट कार्डलाई खर्च नलाग्ने गरी कुनै पनि फी नलाग्ने गरी तिरेर त्यो अफसेटमा चाहिँ आफ्नो भएको पैसालाई चाहिँ एकुमुलेट गरेर इन्ट्रेस्टको फाइदा लिने त्यसो गर्न सकियो भने चाहिँ अफसेटको चाहिँ फुल युज भएको मान्नुपर्छ
भनिसके पछाडि चाहिँ यदि अफसेट अकाउन्टलाई मेक्सिमम हामीले युटिलाइजेसन गर्ने त्यसको बेनिफिट लिने हो भने चाहिँ हाम्रो इम्प्लोयरलाई चाहिँ हामीले जुन स्यालेरी पाउँछौँ स्यालेरी पाउने बेलामा चाहिँ आफ्नो अफसेट अकाउन्टको डिटेल दिन्छौँ हजुर हाम्रो चाहिँ जब इम्प्लोयरले हामीलाई स्यालेरी पे गर्छ पे गर्ने बित्तिकै चाहिँ तपाईँको त्यो चाहिँ यतातिर जुन हाम्रो लोनको एमाउन्ट छ होइन र त्यहाँ हाम्रो अफसेट अकाउन्ट भएको पैसा बराबर चाहिँ हामीले जस्तो लोनको इन्ट्रेस्ट हामीलाई लागेन एउटा फाइदा हामीलाई त्यो भयो हजुर होइन किनभने यदि हाम्रो स्यालेरी अर्को खातामा आएको छ भने फेरि त्यहाँबाट कि त हामीले ट्रान्सफर गर्नु पर्यो हामी दुई चार दिन पाँच दिनसम्म नगर्न पनि सक्छौँ तर त्यो पैसा डाइरेक्ट त्यहाँ आएपछि चाहिँ हामीले म्यानुअली केही गर्नै परेन भने चाहिँ त्यहाँ अलिकति पैसा सेभ हुने भयो दोस्रो कुरा चाहिँ अब नर्मली मान्छेहरूले लोन लिँदाखेरि प्याकेज गरेर क्रेडिट कार्डहरू लिएको छ भनेदेखि जस्तो चाहिँ हामीले क्रेडिट कार्डबाट एक्सपेन्सेस गर्दै जान्छौँ जस्तो हामीले हाम्रो एटिएमबाट पैसा तिर्दै गइयो भने त तपाईँको अलिकति जस्तो वर्षमा मानिलिउँ न महिनामा हाम्रो जस्तो 2,000-2,500 खर्च भयो भने पनि यदि त्यो पैसा हामीले क्रेडिट कार्डबाट खर्च गऱ्यौँ भने चाहिँ त्यो यता त हामीले इन्ट्रेस्ट त त्यसलाई अफसेट गरिराख्यो नि त हाम्रो लोन होइन त्यसले गर्दा हुन्छ तर अब आफ्नो क्रेडिट हिस्ट्री नबिगार्नको लागि चाहिँ अर्थात् चाहिँ एक्स्ट्रा इन्ट्रेस्ट क्रेडिट कार्डको एक्स्ट्रा इन्ट्रेस्ट नतिर्नको लागि चाहिँ हामीले क्रेडिट कार्डको जुन ड्यु डेट हुन्छ त्यो ड्यु डेटभन्दा अगाडि नै चाहिँ पे गर्न पायो भने चाहिँ त्यहाँबाट पनि त्यसलाई अलिकति केही मात्रामा पनि इन्ट्रेस्ट सेभ गर्न सकिन्छ भन्ने यहाँको त्यसको त्यो क्रेडिट हिस्ट्री त ड्यु डेटमा नतिरे पनि क्रेडिट हिस्ट्रीमा त खासै फरक पर्दैन किन भन्दाखेरि ड्यु डेटमा चाहिँ मिनिमम एउटा रिपेमेन्ट यति हुनुपर्छ भनेर तोकेको हुन्छ त्यो तिर्न सकियो भने मानिलिउँ हामीसँग 5,000 क्रेडिट कार्ड छ भने पनि जम्मा $30 मिनिमम 5,000 युज गरेछ भने पनि जम्मा मिनिमम रिपेमेन्ट चाहिँ $30 तिरे हुनसक्छ तर त्यो इन्ट्रेस्ट चाहिँ जुन महिनै पछि लाग्दै गएको हुन्छ त्यो त यता बचाउने हिसाबले फेरि उता इन्ट्रेस्ट फुस्क्यो त्यस्तो गरेर त काम भएन ड्यु डेटसम्म त नर्मली 55 days हामीलाई टाइमिङ दिएको हुन्छ क्रेडिट कार्डमा त्यतिभित्रमा हामीले त्यो रिपेमेन्ट गर्न सक्यौँ भने त यो पैसा त यताबाट जुन अफसेटमा भएको पैसा त हामीसँग सेभिङ त्यति बेलासम्म भएर त्यति बेलासम्मको हामीले चाहिँ लोनबाट त इन्ट्रेस्ट सेभ गर्न सक्यौँ नि त त्यो इम्पोर्टेन्ट भयो नि त यहाँ अस्ट्रेलियामा के हुन्छ भने धेरैले भन्ने गर्दछन् क्रेडिट हिस्ट्रीले पनि धेरै अर्थ राख्दछ भन्दछन् होइन यदि हामीले लोन लिने बेलामा चाहे त्यो तपाईँले कारकै लोन किन नलिनुहोस् अर्थात् तपाईँले क्रेडिट कार्ड नै किन एप्लाई नगर्नुहोस् अर्थात् तपाईँले घर किन नकिन्नुहोस् होइन त्यो किन्ने बेलामा चाहिँ नर्मली ब्याङ्कहरूले चाहिँ उनीहरूको क्रेडिट हिस्ट्री के छ त्यो कुराहरू हेर्ने गर्दछ भन्दछन् धेरै मान्छेहरूलाई यो क्रेडिट हिस्ट्री के हो यसले कसरी असर गर्दछ होइन के गर्दाखेरि चाहिँ हाम्रो क्रेडिट हिस्ट्री बिग्रन्छ अर्थात् त्यसलाई कसरी चाहिँ एउटा ट्र्याकमा राखिराख्ने नबिगार्ने भन्ने चाहिँ धेरैको कुरा हुनसक्छ के हो यो एक्ज्याक्टली क्रेडिट हिस्ट्री भनेको अब यो चाहिँ यो जेनरली भन्नुपर्दा कस्तो छ भने अस्ट्रेलियामा अब हामी एज अ माइग्रेन्ट आउँदाखेरि सुरुमा चाहिँ केही पनि हामीसँग क्रेडिट इन्क्वायरी भन्नाले के बुझिन्छ भने इन्क्वायरीलाई पनि फेरि विभिन्न किसिमले लिइँदो रहेछ इन्क्वायरीको पहिलो कुरा बुझ्न के जरुरी छ भने इन्क्वायरी भनेको कुनै पनि क्रेडिट एप्लिकेसन जस्तो क्रेडिट कार्ड अप्लाई गर्नुभयो पर्सनल लोन अप्लाई गर्नुभयो कार लोन अप्लाई गर्नुभयो भनेको त्यो इन्क्वायरी भयो त्यो क्रेडिट इन्क्वायरी नगरेसम्म क्रेडिट फाइलै बनेको हुँदैन यहाँ जब क्रेडिट फाइल बन्छ क्रेडिट इन्क्वायरी गर्नुको मतलब यहाँ एउटा क्रेडिट ब्युरोमा गएर सबै बसिसकेको हुन्छ फाइल होइन अब त्यो फाइलमा चाहिँ अब के देखाउँछ भन्दाखेरि अब मन्थली रिपेमेन्ट टाइममा गरेको नगरेको कुनै बेला मिस गरेको सबै कुराहरू फाइलमा देखाउँछ र स्कोर सहित आउँछ स्कोर पनि नम्बरमा लाइक 600 भन्दा माथिकोलाई चाहिँ अलि भेरी गुड लाइक राम्रो मानिन्छ भने 600 भन्दा तल भयो भने ब्याङ्कहरूले चाहिँ अलिकति लोन दिने बेलामा ऊ गर्ने बेलामा चाहिँ अलि हिचकिचाउँछन् हो त्यो कारणले गर्दाखेरि टाइममा रिपेमेन्ट कुनै पनि क्रेडिट लिइसकेपछि कुनै पनि फेसिलिटी लिइसकेपछि टाइममा रिपेमेन्ट गर्नु पऱ्यो टाइममा इन्ट्रेस्ट तिर्नु पऱ्यो त्यसलाई त्यसरी म्यानेज गर्न सकिएन भने चाहिँ क्रेडिट फाइल बिग्रिन्छ अनि अर्को चाहिँ यसमा थप के छ भन्दाखेरि एक ठाउँमा हामीले ल मानिलिउँ क्रेडिट कार्ड अप्लाई गऱ्यौँ अनलाइनमा जे गर्दै पनि हुन्छ भनेर जति पनि त्यहाँ फर्म भर्न त इजिली मिल्छ केही पनि गर्नु पर्दैन आफ्नो पर्सनल डिटेल भर्ने नै हो भनेर भरिन्छ फर्म अब त्यहाँ एक ठाउँमा डिक्लाइन भयो अनि फ्रिक्वेन्टली हामीले दिइरह्यौँ भने त्यसले अप्लाई गरिरह्यौँ भने त्यो क्रेडिट स्कोर चाहिँ सररै झरेर आउँछ त्यो फ्रिक्वेन्टली क्रेडिट इन्क्वायरी गर्नु पनि हुँदैन र क्रेडिटको जुन फेसिलिटी हामीले लिएका छौँ त्यसका रिपेमेन्टहरू त्यसका इन्ट्रेस्टहरू चाहिँ अन टाइम चाहिँ हामीले भर्नै पर्छ नत्र भने क्रेडिट फाइल बिग्रिन्छ जसले गर्दा चाहिँ हामीलाई फ्युचरमा समेत अर्को लोन लिने बेलामा उनीहरूको रिफरेन्स भनेकै त्यही हुन्छ हेर्ने यो मान्छे कस्तो खालको हो भनेर उनीहरूले जज गर्नलाई त्यही क्रेडिट फाइल हेरेर यो मान्छे राम्रोसँग तिर्ने हो यो क्लाइन्ट राम्रो यो कस्टमर चाहिँ राम्रो अन टाइम तिर्ने हो यसलाई दिनलाई लोन दिनलाई रिस्क छैन भनेर हेर्ने नै क्रेडिट फाइलबाटै हो भनिसकेपछि कुनै पनि व्यक्तिले चाहे त्यो उसको इलेक्ट्रिसिटी बिल नै तिर्ने किन्ने कुरा नहोस् अर्थात् मोबाइलको बिलै तिर्ने कुरा किन नहोस् होइन
उसको जुन लायबिलिटी छ हजुर त्यो लायबिलिटीलाई चाहिँ उले कसरी टाइममा पे गर्न सकेको छ कि छैन हजुर त्यो आधारमा हेरेर चाहिँ उनीहरूले त्यो त्यहाँ लगानी गर्नु अर्थात् त्यसलाई लोन दिँदाखेरि त्यसले पछि त्यो पे गर्न सक्छ कि सक्दैन होइन त्यो कुराले चाहिँ असर गर्छ अर्थात् त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले लोनहरू कुनै पनि लोनहरू एप्लाई गर्दाखेरि चाहिँ ब्याङ्कहरूबाट फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ पाउने गर्दछौँ होइन र त्यो क्रेडिट हिस्ट्री अर्थात् क्रेडिट इन्क्वायरी र क्रेडिट नम्बरहरू चाहिँ त्यो व्यक्तिले जुन रिपेमेन्ट गर्छ त्यसमा उसले कति मिस गरेको छ टाइमली पे गरेको छ कि छैन जस्ता कुराहरूमा चाहिँ निर्भर गर्दछ हजुर डेफिनेटली त्यो सबै कुराहरू त्यो क्रेडिट फाइलमा देखिएको हुन्छ अब आइटीले यहाँ सबै लिङ्क भएको हुन्छ सबै कुराहरू त्यो भएर जति पनि हामीले इन्क्वायरी गर्छौँ अथवा रिपेमेन्ट टाइममा भर्दैनौँ सबै कुराहरू फाइलमा आउने हुँदाखेरि त्यसले चाहिँ फ्युचरसम्मलाई असर गर्छ अब अलिकति जस्तो तपाईँको के हुन्छ भने धेरै मान्छेहरू विशेष गरेर पहिलो घर किनेर चाहे त्यो युनिट नै किन नहोस् चाहे त्यो घर किन नहोस् होइन पहिलो घर किन्ने बेलामा चाहिँ धेरै मान्छेलाई खासै धेरै आइडिया पनि हुँदैन धेरै अनुसन्धान पनि गरेको हुँदैन होइन त्यो अवस्थामा अब तपाईँ त मोर्गेज कन्सल्टेन्ट हो होइन हुँदाखेरि यदि कसैले चाहिँ सम्झी हामी जस्तो एउटा घर किन्न खोज्दैछौँ अलिकति तपाईँको एसिस्टेन्स चाहियो कस्तो खालको घर लिने अलिकति सजेसन दिनुहोस् न कस्तो ठाउँमा जाने होला कुन सबबमा जाने होला भनेर क्लाइन्टबाट तपाईँलाई इन्क्वायरी आयो भने तपाईँले कस्तो खालको चाहिँ एडभाइस दिनुहुन्छ नर्मली क्लाइन्टहरूलाई नर्मली कस्तो हुन्छ भन्दाखेरि सबैको आफआफ्नै रिक्वायरमेन्ट हुन्छ अब कसैलाई बिच साइडतिर मन परिरहेको हुन्छ अब कसैलाई नेपाली कम्युनिटीहरू त्यहाँ बढी छन् त्यहाँ जाउँ भन्ने हुन्छ कसैलाई चाहिँ स्कुल यहाँ राम्रो छ त्यो यो स्कुल राम्रो भएको ठाउँमा बच्चालाई पढाउन भविष्यमा सजिलो हुन्छ यता गएर बस्नुपर्छ भन्ने हुन्छ रिक्वायरमेन्ट चाहिँ सबैको डिफ्रेन्ट हुन्छ सबैले आफआफ्नो रिक्वायरमेन्ट भन्ने हो त्यो अनुसार हामीले सेकेन्डरी प्राइमेरी आफ्नो रिक्वायरमेन्ट कुन एरिया कुन लोकेसन जाने भन्ने भयो भने दोस्रो के हुन्छ भने सेकेन्डरीमा चाहिँ हामीले बजेटिङ गर्छौँ उहाँको बरोइङ क्यापासिटी के छ अब डेफिनेटली हामी कहाँ आउने भनेपछि त लोनकै लागि आउने हो पुरै पैसा क्यास हालेर तिर्न सक्ने भए त डेफिनेटली हामीलाई एप्रोच गर्नुहुन्न अनि त्यस पछाडि हामी बजेटिङ गर्छौँ कतिसम्मको उहाँलाई जान मिल्छ र त्यो उहाँले खोजेको लोकेसनमा के छ त स्थिति उहाँको बजेटले भ्याउँछ त त्यो लोकेसनमा भनेपछि उहाँले माइन्ड चेन्ज गर्नु पऱ्यो होइन भने अब उहाँले बजेटले भ्याउँछ भने चाहिँ उहाँ त्यही लोकेसनमा जानुहुन्छ हो त्यो किसिमले सबैको रिक्वायरमेन्ट फरक फरक हुन्छ र उहाँहरूको बजेटिङ सबै गरिदिइसके पछाडि अनि उहाँहरूलाई नै आइडिया हुन्छ कि म यो लोकेसनमा जान सक्छु र मैले छानेको लोकेसनमध्ये यो चाहिँ मलाई बेस्ट हो भन्ने हुन्छ अनि त्यसका अलावा अब कहिलेकाहीँ अब हामीलाई कसैले हेल्प माग्नुहुन्छ यसो इन्स्पेक्सनमा आइदिनु पऱ्यो केही पनि आइडिया हुन्न फर्स्ट टाइम बायरहरू हुनुहुन्छ होइन अब इन्स्पेक्सनमा आइदिनु पऱ्यो भन्नुहुन्छ अनि हामी गएर इन्स्पेक्सन गरेर यो लोकेसन अनि यो ठिक छ तपाईँलाई यो बजेट अनुसार यो ठिक छ भन्छौँ र हामीले सिस्टममा पनि इन्स्पेक्सन जानुभन्दा अगाडि नै एड्रेस भन्ने बित्तिकै त्यसको एस्टिमेटेड भ्यालु चाहिँ यति छ है यो एज अ लाइक बायर्स एजेन्टको रूपमा पनि फ्रीमा हामीले चाहिँ फ्री कन्सल्टिङ गरिरहेछौँ हामीले फ्रीमा हेल्प गरिरहेछौँ हुन त बायर्स एजेन्ट भन्ने यहाँ त्यति चलेको छैन तर बायर्स एजेन्ट भन्ने छुट्टै एउटा एजेन्ट पनि हुन्छ तर एज अ बायर्स एजेन्ट गरेर हामीले उहाँहरूलाई बार्गेनिङ सिकाउने कसरी बार्गेन गर्नुपर्छ अब एडभर्टाइजमा एउटा प्राइस राखेको हुन्छ भर्खर भर्खर नयाँ जानेलाई थाहा हुँदैन त्यति नै प्राइस नै दिनुपर्छ कि अब हामीले त्यसको लागि के गर्छौँ भने अगाडि नै त्यो स्टडी गरेर हामी अगाडि नै वर्कआउट गरिसकेका हुन्छौँ त्यो सिस्टममा हेरेर यसको भ्यालु चाहिँ यतिसम्म छ लास्ट इयर लाइक यो कहिले लास्टचोटि कहिले सोल्ड भएको थियो यसको सोल्ड हिस्ट्री के हो अनि यसको प्राइस कति भयो यो दुई वर्षमा अगाडि सोल्ड भएको रहेछ यसको अहिलेसम्म आइपुग्दा यसको प्राइस एस्टिमेट यति छ ल ठिक छ योसम्म गरेर यसरी बार्गेन गरौँ भनेर हामी चाहिँ त्यसरी नेगोसिएसन गर्न पनि सिकाउँछौँ त्यसका अलावा जस्तो हामीले बिल्डिङमा हामीलाई नै कसैले मद्दत मागेर हामी इन्सपेक्सन गयो भने चाहिँ बिल्ड पेस्ट एन्ड बिल्डिङका के छन् त अवस्था भनेर बाहिर फिजिकल्ली इन्सपेक्ट गरेर हामीहरूले अब पेस्टको गर्नुपर्ने छ कि रिपोर्ट अथवा बिल्डिङको रिपोर्ट बनाउनुपर्ने छ हुन त सबैले बनाएको राम्रो हुन्छ सधैँ नै बनाउँदै राम्रो हुन्छ तर कुनै कुनै केसमा चाहिँ एकदमै नयाँ बिल्डिङ छ अब बिल्डिङको केही पनि डिफेक्ट केही पनि बाहिरबाट हेर्दा देखिँदैन भने पनि अब स्ट्रक्चरभित्र हुनसक्छ त्यो छुट्टै कुरा होइन तैपनि त्यस्तो बेलामा पनि हामीले चाहिँ यो चाहिँ गर्नुपर्छ तपाईँले पेस्ट लाइक टर्माइटको लाइक बिल्डिङको यो चाहिँ इन्सपेक्सन गराउँदा राम्रो भनेर हामी सब रिकमेन्ड पनि अब हुन त अहिले पेन्डेमिकले धेरै मान्छेहरूले जागिर गुमाइरहेका पनि छन् तर त्यही समय फेरि कतिपय र केही इन्डस्ट्रीहरूमा मान्छेहरूको चाहिँ जस्तो इन्कम पनि बढिरहेको छ होइन र जसको चाहिँ एउटा निरन्तर रूपमा अबको केही समय पनि त्यसले चाहिँ आफ्नो आय स्रोतमा असर नगर्ने अवस्था छ त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले प्रोपर्टीको प्राइस एक किसिम अलिक समानान्तर रूपमा चलिरहेको अवस्थामा चाहिँ एउटा प्रोपर्टी जोड्न पाए हुन्थ्यो भन्ने चाहना पनि छ
त्यसको साथसाथै गभर्नमेन्टले पनि अलिकति यो इन्डस्ट्रीलाई बुस्ट गर्नका लागि चाहिँ विभिन्न किसिमका इन्सेन्टिभ प्रोग्रामहरू पनि चाहिँ ल्याइरहेको छ होइन. जस्तो अलिकति यो कुरा गरौँ कि कोही व्यक्तिले जस्तो एउटा पहिलो घर किन्दैछ अस्ट्रेलियामा एज अ फर्स्ट टाइम बायरको रूपमा गर्दैछ भने कतिसम्मको प्रोपर्टी भयो भने चाहिँ उसले स्ट्याम्प ड्युटी पे गर्नु पर्दैन. अनि त्यसको साथसाथै जुन गभर्मेन्टले चाहिँ एउटा सर्टेन पर्सेन्टेज डिपोजिट राख्यो भने चाहिँ जस्तो एनएसडब्ल्यूमा कोही मान्छेले घर किन्न चाहन्छन् भने उनीहरूले एउटा ग्यारेन्टर पनि बसिदिने व्यवस्था गरेको छ नि. हजुर, त्यो चाहिँ आइदर तपाईँको बनिसकेको घर होस् अथवा चाहिँ कन्स्ट्रक्सनमा रहेको होस् होइन. के छ अलिकति यसको बारेमा कुरा गरौँ न. अब यसको चाहिँ अहिले यो पेन्डेमिकको बेला भएको हुनाले यसको चाहिँ यो दुईवटा क्याटेगोरी जस्तो भइरहेछ अहिले. गभर्मेन्टले जुन एनएसडब्ल्यू गभर्मेन्टले अथवा अस्ट्रेलियाकै अरू स्टेटका गभर्मेन्टहरूले पनि एउटा रेगुलर चलिरहेको जुन दिने सुविधा छ त्यो दिँदै आएको छ र अहिले पेन्डेमिकलाई भनेर एउटा छुट्टै सुविधा पनि निकाल्दै आएको छ. अब रेगुलर सुविधालाई हेर्नु हो भने म अहिले एनएसडब्ल्यूको मात्रै कुरा गर्छु. एनएसडब्ल्यूमा चाहिँ बनिसकेको 650,000 घर किन्दाखेरि हामीले फर्स्ट टाइम बायर्सले स्ट्याम्प ड्युटी तिर्नु पर्दैन. अनि 650,000 800,000 चाहिँ डिस्काउन्टेड हुन्छ. 800,000 गएर चाहिँ त्यो फुल स्ट्याम्प ड्युटी तिर्नुपर्ने हुन्छ बनिसकेको घरमा. तर अहिले यो कन्स्ट्रक्सनको हिसाबले के भयो भने अहिले यो पेन्डेमिकको हिसाबले चाहिँ एक वर्षसम्मलाई हुने गरी यो जुन 2021सम्मको लागि चाहिँ 800,000 ब्रान्ड न्यू घर किन्दा स्ट्याम्प ड्युटी नलाग्ने र 1,000,000 गएर चाहिँ त्यसको चाहिँ फेज आउट हुने बनाएको छ. फेज आउट भन्नाले अब 1,000,000 पुगेपछि चाहिँ त्यसको फुल स्ट्याम्प ड्युटी तिर्नुपर्ने हुन गइरहेको छ. यो चाहिँ खालि पेन्डेमिकको लागि यो चाहिँ टेम्पोररी मात्रै हो. तर नर्मल हाम्रो चलिरहेको भने चाहिँ 650,000 800,000 हो. 650,000 फर्स्ट टाइम बायरले स्ट्याम्प ड्युटी तिर्नु परेन चाहे त्यो बनिसकेको होस् या ब्रान्ड न्यू होस्. तर मैले यहाँ जग्गाको कुरा गरेको छैन है. फेरि जग्गा लिएर घर बनाउनेहरूको अर्कै क्याटेगोरी छ. त्यसको क्राइटेरिया अर्कै छ. फेरि जग्गाको पनि हामी कुरा गर्न सक्छौँ तर जग्गाको अर्कै कुरा हो. अहिलेलाई कुरा गर्दाखेरि बनिसकेको घर बिल्डअप भइसकेको घरको कुरा गर्दाखेरि 650,000 स्ट्याम्प ड्युटी डिस्काउन्ट अथवा 650,000 चाहिँ जिरो नै हुन्छ भनौँ. त्यो त भयो स्ट्याम्प ड्युटी. हजुर, त्योदेखि बाहेक जस्तो गभर्मेन्टले चाहिँ एउटा सर्टेन पर्सेन्टेज तिमीसँग पैसा छ भने बाँकी रहे चाहिँ हामी ग्यारेन्टर पनि बसिदिन्छौँ भनेर पनि गभर्मेन्टले केही यो पहिला त जस्तो साउथ अस्ट्रेलियामा त नर्मल्ली यो पहिला पनि थियो धेरैले त्यसरी घर किनेका थिए. हजुर, होइन जस्तो अहिले एनएसडब्ल्यूमा पनि त्यो गभर्मेन्टले सुरु गरेको छ नि. त्यो चाहिँ के हो. हजुर, त्यसमा चाहिँ कस्तो छ भने अब 5% मात्रै हालेर पनि गभर्मेन्टले चाहिँ बाँकी रहेको जुन एलएमए जस्तो 5% मात्रै हामीले त लोन लिँदाखेरि त 20% नहालेपछि त लेन्डर्सले लेन्डर मर्गेज इन्सुरेन्स भनेर जुन गराउँछ हामीलाई त्यो चाहिँ हाम्रो पकेटबाट जाने. पकेट मतलब अथवा लोनमै मिलाउँ जो हाम्रो खर्च हो नि त. त्यो खर्चलाई सेभिङ होस् फर्स्ट होम बायर चाहिँ आफ्नो घर किनेर आफ्नो घरमा छिर्न सकोस् भन्ने उद्देश्य राखेर चाहिँ 5% मात्रै हाल्नेलाई पनि एलएमआई चाहिँ नलाग्ने भनेर बनाएको छ. तर त्यो फर्स्ट कम फर्स्ट सर्भको बेसिसमा पहिलो 10,000 अब त्यसको चाहिँ प्राइस क्याप छ. फेरि प्राइस क्याप कस्तो छ भने अहिलेसम्म जुन रेगुलर चलिरहेकोमा चाहिँ 700,000 प्राइस क्याप छ. तर अब भर्खरै आएको अनाउन्समेन्ट अनुसार चाहिँ 950,000 हुँदा पनि त्यो एनएसडब्ल्यू कुरा गर्दैछु है मैले. एनएसडब्ल्यूमा चाहिँ 950,000 र बनाउन कन्स्ट्रक्सन गर्न लागिएको घर हो भने 900,000 त्यो 700,000 क्याप चाहिँ अब सरेर 950,000 हुँदैछ. जसको चाहिँ 5% मात्रै बुझाए पनि तर फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा आफू एलिजिबल भएको पनि हुनु पर्यो त्यहाँ एप्रुभ भएको पनि हुनु पर्यो. त्यति 5% मात्रै बुझाउन सकिएको छ भने पनि एलएमआई तिर्नु पर्दैन. कुनै पनि व्यक्तिले एनएसडब्ल्यूमा घर किन्न चाहँदैछ भने यदि उसले चाहिँ $900,000 घर किन्न चाहँदैछ हजुर भने चाहिँ यदि उनीहरूले 5% मात्रै आफूसँग पैसा छ जस्तो चाहिँ 900,000 5% सपोज 45,000 भयो होइन. 45,000 छ भने पनि उनीहरूले चाहिँ घर किन्न सके र त्यो किन्न त उनीहरूले अरू बेला पनि सक्थे तर चाहिँ एलएमआई चाहिँ तिर्नु पर्दैन जुन एउटा इन्सुरेन्स. यसमा चाहिँ घर किन्न सके भन्दा पनि यसमा बिल्ड गर्न सके भन्नु पर्यो. किन भन्दाखेरि यो चाहिँ बिल्डिङ यो नयाँ आएको अनाउन्समेन्ट भएको हुनाले यो चाहिँ बिल्डिङ गर्नेहरूलाई मात्रै दिएको छ. अनि 900,000 हजुरले भन्नुभयो त्यो चाहिँ 9 नभइकन 950,000 कुरा आएको छ. 950,000 कुरा छ. 950,000 भनेको आफूसँग चाहिँ 47,500 चाहिँ आफूसँग भयो र अन्य क्राइटेरियामा आफू चाहिँ फिट भइयो भने त्यो चाहिँ आफूले चाहिँ पाउन सकियो र 5% ठ्याक्कै 47,500 हालेर बाँकी रहेको जति कस्ट छ 95% त्यो चाहिँ ब्याङ्कबाट सिधै विथ मोर्गेज इन्सुरेन्स नतिरिकनै विदाउट एलएमआई हामीले लोन पाउने भयौँ.
समझी हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेको छौँ होइन र हाम्रो कार्यक्रमलाई तपाईँ बिट मार्दै गर्दा हाम्रा दर्शकहरूलाई अहिले हामीले कभर गर्न नसकेका केही कुराहरू भन्न चाहनुहुन्छ अब हजुरहरूलाई म के भन्न चाहन्छु भने अब फर्स्ट टाइम बायर्स हुनुहुन्छ घर किन्न खोज्दै हुनुहुन्छ कतै पनि भने सिधै अब ब्याङ्कमा एप्रोच गर्नु पनि सक्नुहुन्छ तर ब्याङ्कमा एप्रोच गर्दा अघि भने जस्तै अब प्रोडक्ट के हुन्छ अब पोलिसी के हुन्छ त्यहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न ब्याङ्कले अब नो भनेर पठाउन सक्ने पनि चान्स हुन्छ तर मोर्गेज ब्रोकरलाई सम्पर्क गर्नुभयो भने सधैँ उनीहरू पोलिसीमा अपडेट भएर बसेका हुन्छन् प्रोडक्टमा अपडेट भएर बसेका हुन्छन् त्यति मात्रै नभइकन गभर्मेन्टहरूबाट इमेलहरू हामीले जुन ब्याङ्कहरूबाट पनि इमेलहरू आइरहेको हुन्छ अहिले फर्स्ट टाइम बायरलाई के सुविधा छन् कुन ब्याङ्कले बेटर अफर गरिरहेको छ कुन ब्याङ्कमा के पोलिसी छ कुन ब्याङ्कले के सुविधा दिइरहेका छन् कसैले रिबेट दिएका हुन्छन् कसैले 33% एलएमआई डिस्काउन्ट भनेका हुन्छन् यस्ताहरू सब थुप्रै कुराहरू आइरहेका हुन्छन् त्यसैले घर किन्नु छ र अब सल्लाह लिनुहुन्छ चाहनुहुन्छ फर्स्ट टाइम बायर्स हुनुहुन्छ भने पहिला मर्गेज ब्रोकरलाई एप्रोच गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि एकदमै उचित हुनसक्छ र त्यसबाट लिइएको सल्लाहले डेफिनेटली हेल्प गर्छ दर्शकहरू उहाँ हुनुहुन्थ्यो शम्भु भण्डारी हवस् त कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा चाहन्छु धन्यवाद